नमस्ते सबैजनालाई अनि स्वागत छ आजको हाम्रो सुर्खेत टु रुकुम ब्लग पार्ट 4 मा। साथीहरु हाम्रो सुर्खेत देखि रुकुमको यात्रा भनेको हामीले चार दिनमा हाम्रो कम्प्लिट भएको थियो। चार दिन पनि लाग्दैन, दुई दिनमा अथवा तीन दिनमा हामी सुर्खेतबाट रुकुम पुगेर खाली गरेर पनि गाडी फेरि सुर्खेत पुग्न सक्छ। तीन दिनमा एक ट्रिप लाग्न सक्छ, तर यो समयमा चाहिँ हाम्रो जो बाटो ब्लक भएको हुनाले अलिक धेरै समय लागेको थियो। पार्ट वन पार्ट टू गर्दै मैले पार्ट पार्टमा तपाईँलाई भिडियो देखाइरहेको छु यो ब्लगहरू, किनभने सबै भिडियो एकैचोटि जोडेर बनायो भने चाहिँ अब दुई घन्टासम्मको भिडियो बन्ने भयो, त्यति लामो भिडियो अब हाल्न अलिकति अब नमिल्ने भएकाले मैले चाहिँ अब तपाईँलाई पार्ट पार्टमा देखाएको छु। पार्ट वानमा मैले तपाईँलाई देखाएँ वीरेन्द्रनगर सुर्खेतमा गाडी लोड भएको थियो, त्यहाँबाट लोड भएर हामी बेलुका पख हाम्रो रामघाटमा बास बस्न पुगेका थियौँ, र पार्ट टूमा रामघाट बजारबाट बिहान उठेर हिँडेर अनि दिनभरिको यात्रा गरेर छेडासम्म पुगेका थियौँ। हामी छेडासम्म पुगेका थियौँ, त्यहाँसम्ममा हाम्रो पार्ट टू सकिएको थियो, र पार्ट टूभन्दा पछाडि पार्ट थ्रीमा चाहिँ म छेडाबाट जाजरकोटको खलङ्गा बजारमा पुगेर अनि त्यहाँ खाना खाँदासम्मको थियो, र आजको पार्ट फोरमा हामी यो खलङ्गा बजारबाट अब हामी रिम्ना त्यस पछाडि रिम्ना हुँदै रुकुम राडीको लागि भनेर यात्रामा छौँ। साथीहरू पार्ट वान पार्ट टू अनि पार्ट थ्री मध्ये तपाईँहरूलाई अहिलेसम्म सबभन्दा राम्रो कुन लागेको थियो त्यो एकचोटि अवश्य पनि कमेन्ट गरिदिनु होला, र आजको यो ब्लग पार्ट फोर तपाईँले कुन देशबाट कहाँबाट हेर्दै हुनुहुन्छ अनि त्यो पनि कमेन्ट गरिदिनु होला। आज फेरि मलाई जान्न मन लागेको छ कि कहाँ कहाँबाट मेरो भिडियोलाई हुन्छ नि एकदम वेट गरेर हेर्दै हुनुहुन्छ, मलाई माया गर्नुहुन्छ, हाम्रो ब्लगहरू मन पराउनुहुन्छ, त्यो अवश्य पनि कमेन्ट गरिदिनु होला। र सम्पूर्ण मेरो भ्युअरहरू जसले मेरो भिडियोहरू निरन्तर हेर्नुहुन्छ उहाँहरूलाई मेरो एउटा अनुरोध के छ भने जसले मेरो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छ अनि बेल आइकन पनि प्रेस गर्नुभएको छ उहाँहरूलाई म हृदयदेखि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र कतिजनाले अहिलेसम्म अझै पनि मेरो भिडियो चाहिँ रेगुलर हेर्नुहुन्छ तर मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन, पक्कै पनि उहाँहरूलाई म फेरि पनि रिक्वेस्ट गर्न चाहन्छु, अलि भित्रै मनबाट अवश्य पनि सब्स्क्राइब गरिदिनु होला। तपाईँको एक सब्सक्राइबले गर्दाखेरि हुन्छ नि हामीले छिटोभन्दा छिटो 1,00,000 सब्सक्राइबर पुगाउन सक्छौँ, र 1,00,000 पुगेपछि हामीलाई चाहिँ अब हाम्रो टार्गेट भनेको सिल्भर प्ले बटन पाउनु हो, अनि त्यो चाहिँ पुरा हुन अलि हुन्छ नि अलि छिटै पुरा हुन्छ, सिल्भर प्ले बटन पाउँछौँ, र अब त्यति त्यति निरन्तर अगाडि बढ्दै जाँदा त्यस्तो युट्युबबाट रिवार्डहरू पाउँदै जाँदा हामीलाई पनि काम गर्नलाई अलिकति जोस जागर चल्छ होइन। सो अनि तपाईँलाई म नयाँ नयाँ राम्रो राम्रो ब्लगहरू अनि त्यसपछि जानकारीमूलक भिडियोहरू देखाउँदै गर्नेछु, त्यसैले जतिजनाले पनि गर्नुभएको छैन गरिदिनुहोस्, र तपाईँले आफ्नो साथीभाइहरूलाई पनि हाम्रो च्यानलको बारेमा कुरा गर्नुहोस् र सब्सक्राइब गर्न लगाइदिनुहोस् भनेर विन्ती गर्न चाहन्छु तपाईँहरूलाई। पाटन डोरा पाटन रुकुमा कादा
Mere aao gaate, maine gaye ko dudhiye ra,
जाजरकोट को खलंगा में खाना खाएर हिड़ी सके त्याँबाट सुरू भएको हाम्रो यात्रा अहिले हामी पुग्दैछौं जाजरकोट अनि रुकुम जिल्लाको सीमाना रिमना भन्ने ठाउँमा पुगेका छौं। रिमना को चेकपोस्ट में भर्खरै गाड़ी इंट्री गराएर त्याँबाट हामी क्रस भएर अब हामी रिमना बजार प्रवेश गर्दैछौं। यो रिमना बजार को दृश्य अहिले तपाईहरुले देखिराख्नु भएको छ। रिमना बजारबाट अब भेरी नदी छ अनि यो भेरी नदी को पुल तरेर हामी पारिपट्टि लागिसकेपछि रुकुम जिल्ला सुरु हुन्छ अनि रुकुम जिल्लामा अनि प्रवेश भइसकेपछि हामी त्यसको लगभग दुई घंटा तीन घंटामा चाहिँ हाम्रो गन्तव्य अर्थात रुकुम जिल्लाको राडी जिउला राडी बजार भन्ने ठाउँमा हामी पुग्दछौँ। सायद अब आजको ब्लग हामी यहीँनिर अब बन्द गर्न चाहन्छौँ किनभने भिडियो अलि लामो भइसकेको छ। अबको यो जुन सुर्खेतबाट रुकुम पुग्ने क्रममा अलि धेरै दिन लाग्यो बन्दहरूले गर्दाखेरि लकडाउन भयो सिल भयो बजारहरू अनि बाटोमा बाटो ब्लकमा पर्यो जसको कारणले गर्दाखेरि अलि धेरै टाइम लाग्यो र भिडियोहरू धेरै छ। सबै फुटेजहरू एडिट गरे भने चाहिँ दुई घन्टाभन्दा पनि बेसीको थियो। अब त्यति लामो ब्लग एउटै बनाएर हाल्न पनि मिलेन त्यसैले मैले पार्ट पार्टमा हालेको छु। आज तपाईँले पार्ट फोर हेर्नुभयो पार्ट वान पार्ट टू पार्ट थ्री हेर्नुभएको छ भने अहिले नै गएर हेर्नुहोला च्यानलमा छ र अब पार्ट फाइभ आउँछ अनि सिक्स आउँछ सेभेनसम्म पनि आउँछ होला सायद अलि धेरै नै छ भिडियोहरू नातिनुहोला। अब आजको भिडियो यहीँनिर बन्द गर्न चाहन्छौँ हामी। अब हामी सायद बाटो बन्द छ भनिएको छ यहाँनिर अब बाटो ब्लकमा परेका छौँ सायद। अब हामी यहाँ आज यहीँ बस्नुपर्ने हो र बाटो कहिले खुल्छ बाटो खुलिसकेपछि हाम्रो यात्रा फेरि सुरु हुनेछ। अहिलेसम्म तपाईँले भिडियो हेर्नुभयो सुरुदेखि अन्तिमसम्म कस्तो लाग्यो कमेन्ट भने अवश्य पनि गर्नुहोला मन परेको भए लाइक गर्नुहोला र अनि आफ्नो साथीभाइहरूमा सेयर पनि पक्कै पनि गरिदिनुहोला र हाम्रो च्यानल झुङ्गे दाईलाई सब्सक्राइब गर्न भने कति पनि नबिर्सिदिनुहोला भनेर म फेरि पनि भित्रै मुटुबाट रिक्वेस्ट गर्न चाहन्छु है त धन्यवाद।